समादरणीय दर्शकबिन नमस्ते। एबिसी वाच कार्यक्रममा स्वागत छ। म विकास। दर्शक महानुभाव, पछिल्लो केही दिन यतादेखि नेपालको राजनैतिक अवस्था अर्थात् भनौँ सरगर्मी बढेको हामी देख्छौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी दुई ध्रुवमा विभाजित हुन पुग्यो। ओली पक्ष र प्रचण्ड माधव पक्ष भन्दै एक अर्काप्रति दोष आरोपण गर्दै कटाक्ष गर्दै अहिलेको समय बितिरहेको अवस्था। संसद विघटन अर्थात् भनौँ प्रतिनिधि सभा विघटन गर्ने सिफारिस प्रधानमन्त्रीको र त्यस पश्चात राष्ट्रपतिज्यूबाट लाल मोहर लगाउने काम भएपछि नेकपाको अहिलेको यो अवस्था भएको मान्न सकिन्छ। अहिलेको पछिल्लो अवस्थालाई हेर्दै हो। तर पनि अहिले ततमा आएका कुरा हेर्दाखेरि लामो समयदेखि उहाँहरू बीचको सम्बन्ध तिक्तता रहेको हामी देख्न सक्छौँ। अहिले संसद नरहेको अवस्था छ। प्रतिपक्षदेखि लिएर सबै अहिले राजनीतिक दलहरू सडक सङ्घर्ष मार्फत प्रधानमन्त्री र सत्तारूढ दललाई उहाँहरूले दबाब दिइराख्नु भयो। सत्तारूढ दलकै एक पक्ष सडकमा लागिराख्दा अर्को पक्षले त्यसको बचाउमा लागिराख्नु भयो। यस सन्दर्भमा जसपा के गर्दैछ, जसपाका नेताहरू यस असंवैधानिक भनिएको कदम विरुद्ध के गर्दै हुनुहुन्छ, विषय आज मूलधारमा रहेर कुरा गर्नका लागि मैले स्टुडियोसम्म निम्ति आएको छु। जसपाका नेता वरिष्ठ अधिवक्ता, तात्कालीन भनौँ यसलाई, तात्कालीन भन्ने शब्द जोड्दा राम्रो लाग्यो मलाई, तात्कालीन संसदीय विशेष सुनवाई समितिका सभापति र उहाँको यति मात्रैले परिचय खोल्दैन, संविधान निर्माताका संवैधानिक समितिका सदस्यको रूपमा काम गरिसक्नुभएका संविधानविद पनि भनौँ उहाँलाई। म उहाँलाई निम्त्याउन चाहे लक्ष्मणलाल खडा, उहाँलाई आज म यो स्टुडियोमा निम्त्याउन चाहन्छु। स्वागत छ तपाईँ। धन्यवाद। मैले अलिकति यो कार्यक्रमको सुरुवात गर्दा पनि भने असंवैधानिक कदम जुन प्रधानमन्त्रीले सिफारिस गर्नुभयो राष्ट्रपतिज्यूबाट, त्यसलाई लाल मोहर लगाउने काम भयो। त्यसले गर्दा अहिले राजनीतिक अस्थिरतातर्फ मुलुक धकेलिएको मान्न सकिन्छ कि सकिन्न, के देख्नुहुन्छ अहिलेको राजनीतिक अवस्था, यसलाई कसरी हेर्नुहुन्छ? अलिकति आज संवाद यहाँबाट सुरु। हामीले बडा संविधान निर्माण गर्दाको देशमा 5 वर्ष सरकार चले, पटक पटक विघटन भयो र त्यसले गर्दाखेरि देशमा हुने विकास भएन। पिछलो चरणमा पार्टी फोड्ने पनि काम त्यति नै भयो। संविधान सभा हुँदै 31वटा पार्टी जन्म। यो सम्पूर्ण पीडाले गर्दाखेरि हामीले संविधान बनाउँदाखेरि संसदीय व्यवस्था गरे। संसदीय व्यवस्थामा पनि हाइब्रिड भनौँ, सुधारिएको या सोचिएको बनायो। किन बनायो भने कुनै पनि पार्लियामेन्टमा प्रधानमन्त्रीलाई विशेषाधिकार, उनलाई संसदले साथ दिएन भने संसद विघटन गर्न पाउने राइट, यो राइट हामीले जानी दिएन र संसद 5 वर्ष चलोस्, खाली नरहोस्। योभन्दा अगाडिका विभिन्न नजिरहरूलाई हेरेर त्यो व्यवधान हुन्छ भनेर काट्नु राख्यो हामी र त्यसकारण 5 वर्ष सरकार चलोस् भन्ने पनि राख्यो। त्यो के छ भने 2 वर्षसम्म अविश्वास नलाउने, त्यसपछि लाउने हो भने यकिनन प्रधानमन्त्रीको नाम उल्लेख गरेर आउने, नेक्स्ट गभर्मेन्ट त दिनु पर्यो। त्यसै अविश्वासको प्रस्ताव लाग्छ र एकचोटि अविश्वासको प्रस्ताव लागेपछि फेरि 1 वर्ष लाग्दैन। गभर्मेन्ट कन्टिन्यू रहोस् भन्ने। राजनीतिक दलमा तपाईँ हेर्नुहुन्छ भने पहिले के थियो भने 40% संसदहरूले दल पढ्यो। यसमा बडा राम्रो हाम्रो बीचमा छलफल भयो, अल पार्टी छलफल भयो। संसदीय दलका नेता कहाँबाट आउँछ भने दलबाट आउँछ र दललाई थाहै नभइकन संसदीय दलबाट पार्टी बन्ने यो राम्रो भएन। त्यसकारण हामीले दल सम्बन्धी ऐनमा के व्यवस्था गर्ने, 40% संसदीय दल र 40% कार्य समितिका मेम्बरबाट मात्रै पार्टी।
हुन त यसलाई पनि ओलीजीले उल्लङ्घन गर्न खोज्नु भएको थियो। केवल संसदबाट मात्रै पार्टी फुट्ने भन्ने पनि योभन्दा अगाडि अध्यादेश त्यो लाउनु फिर्ता पनि भयो, भयो। फिर्ता भयो। त मैले तपाईँलाई यो किन भनिराखेको छु, यो हाम्रो हिस्ट्रीलाई नै हेर्दा स्टेबल गभर्मेन्ट हामीले कहिले पाएनौँ। हाम्रो देश पिछडेको र पछाडि परेको कारणमा एउटा यो मुख्य रूपको कारण। त्यस कारणले 5 वर्ष कमसे कम चलोस्, फेरि जनतामा जान्छ। जनताले त्यसको एक्जामिन गर्न पाउने व्यवस्था छ। लोकतन्त्रको सबभन्दा ब्युटी भनेको पनि त्यही हो, जनतामा जान पाउने। त्यो राजाको छोरा मात्रै राजा हुन पाउने छैन। तर अहिले आएर के गर्यो भने जुन संविधानमा व्यवस्थित नभएको यो विशेषाधिकार हो। विशेषाधिकार नदिएको कुरालाई पनि प्रधानमन्त्रीले सिफारिस गरे, राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुभयो। यसले दुईटा खतरा के भयो भने यो त गैर संवैधानिक कदम पनि हो, संविधानले कहीँबाट पनि मिल्छ। दोस्रो, देश अराजक अवस्थामा, लोकतन्त्र यसै बेलामा समाप्त। किनभने हामीले आवधिक इलेक्सनको व्यवस्था गरिराखेका छौँ भने जनतामा जाने भन्दाखेरि किन डराए भन्ने पनि भन्छन् प्रधानमन्त्री। डराएको होइन। प्रत्येक वर्ष चुनाव नै गरिराख्ने हो भने त फेरि देशको के बेहाल होला, के होला? त्यस कारणले आवधिक इलेक्सन हामीले भन्यौँ। आवधिक इलेक्सनबाट यो देशको सञ्चालन हामी गर्छ। जनताको डेमोक्रेसीको सबभन्दा ब्युटिफुल तरिका पनि त्यही हो। त्यसकारण संसारले भन्छ। अब अहिले एउटा कल्पना गर्नुहोस्, प्रधानमन्त्रीको कदमलाई सही बन्दिने हो त अब आउने कुन सरकार पर्मानेन्ट? करिब 2/3 को सरकारले संसद भङ्ग गरेर जान्छ। यसलाई कानुनी पायजामा लगाइदिने हो त भोलि चुनाव होला एकछिनको लागि, फेरि आउने सरकार कति दिन चल्ने? त्यही 2 वर्ष मात्रै। त्यस कारणले के गरियो भने यो व्यवस्था गरियो। यो व्यवस्था गर्दा गर्दै पनि जुन आज परिस्थिति आएको छ यो लोकतन्त्र माथिको प्रहार हो। अन्यल देशमा आउँछ भने हामीले एउटा कुरा के भन्छौँ भने 2-3 कुरा प्राप्त गर्यौँ। हुन त हाम्रो असन्तुष्टि यो संविधानप्रति छ। त्यो विषय जोड्छु। अर्को एउटा कुरा जोड्न खोजेँ मैले, देश अस्थिरतातर्फ धकेलियो, रुमल्यो। जस्तै कि योभन्दा अगाडिका पनि सरकारहरू 1 वर्ष 2 वर्ष भन्दा बढी टिकेको अवस्था थिएन। अहिलेको सरकार पनि जनताले 2/3 नजिकको म्यान्डेट दिएर पठाएको सरकार पनि यही अवस्थामा रुमलिन्छ भने नागरिकहरूप्रति त योभन्दा ठुलो धोकाहरू के हुन सक्ला? बिल्कुल धोका हो। तपाईँ 148 सालदेखि हाम्रो डेमोक्रेसी या प्रजातन्त्र जे भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, सुरुवात गर्दाखेरि जनताहरूको अभिमत इन टोटलमा हेर्नु, जनता कहीँ पनि गलत। नेपाली काङ्ग्रेसले आन्दोलन गरे डेमोक्रेसीको लागि र त्यस बेलाका कम्युनिस्ट एमाले पनि सहयोग गरे। हेर्नुहोस्, जनताले बहुमतमा शासन गर अगुवाई गरे हो भनेर काङ्ग्रेसलाई दिए, विपक्षमा बस करेक्सन गरिराख भने एमाले, त्यो सरकार चलेन। जनताले के भन्यो भने फुल मेजोरिटी दिएर के गर्ने, इन त सरकार चलाउन सक्दैन। त्यसकारण मिलिजुली दिए भने त सबै मिलेर त चलाउला। अनि 51 सालकोमा तपाईँको मिलिजुली भयो र यति दुर्गन्धित भयो 51 सालको मिलिजुली सरकार। त्यो पार्ट त म भन्छु चर्चै गर्नु हुँदैन। कोही यता बिक्री भयो, कोही उता बिक्री भयो, कसैले पनि 8 महिना 9 महिना भन्दा बढी सरकार चलाउन सक्छ। त्यसपछि फेरि फुल मेजोरिटीको सरकार आयो। त्यो सरकार पनि पार्टी विभाजन, यस्तै पार्टी विभाजन भयो शेरबहादुर देउपा र गिरिजाबाबुको बीचमा
पार्टी विभाजन हुँदाखेरि फेरि सरकार गयो, व्यवस्था समेत गयो। त्यही बेला राजाले टेक ओभर। तो यो के रहेछ भने यसलाई बडो सचेतनापूर्वक देशको प्रगतिको लागि यो व्यवस्था हामीले गर्यौं। यसलाई व्यवस्था गर्दा गर्दै पनि यो भएन, देशलाई अन्योलमा ढकेल्यो। यो जनताप्रतिको तपाईले जुन भन्नुभयो, जनताले तपाईलाई 5 वर्ष पठाएछ। अब 3 वर्षमा के भन्न जाने जनतालाई? मैले काम गर्न पाइनँ, मैले यति काम गरेँ, अब पूरा गर्छु। के काम गरे? कामै भन्ने हो भने त अहिलेसम्म विभिन्न आलोचनाहरू खेपिराखेका छ। आज त एउटा दुःखद समाचार पनि पाएँ। यस्तो सरकार होला? उखुका किसानहरू गरिराखेका रहेछन् आन्दोलन, सरकार सुन्दैन। आज त्यो आन्दोलनकारी मध्ये एकजना मडे हार्ट फेल भयो, हृदयघातको कारण मृत्यु भयो। कति कति दुःखद हो। म तपाईँ मार्फत त्यो आन्दोलनकारीलाई संवेदना पनि प्रकट गर्छु। यस्तो दुःखद घडीमा सरकार के को त? के को लागि सरकार? जनताको यति सानो कुरा पनि सुन्दैन भने सरकारले के गर्ने? त्यस कारणले अस्थिरता नभएसम्म, स्थिर नभएसम्म देश डेभलपमेन्टमा जाँदैन, देश पछिल्लो पावधानमा। त्यसकारण हामीले यसलाई प्रतिगमन पनि, मैले त अझ भने, जसरी आएको 2/3 को सरकार महेन्द्र कालमा पुस 1 गतेका दिन प्रतिगमन गरियो। अहिले पुस 5 गते हेर्नुस्, 4 दिनको मात्रै फरक छ। यो प्रतिगमन फेरि स्टार्ट भयो, राजाले गरेन। जनताबाट चुनिएको प्रधानमन्त्रीले प्रतिगमन। यसले खतरा भयो। अब संघीयतामा पनि खतरा भयो। तपाईँ हेरिराख्नु भएको छ, आइराखेका छ न्युजहरू। अब अविश्वासको प्रस्ताव, किनभने पार्टी दुईटै पार्टीको सरकार जहाँ एउटै पार्टीको, त्यो पार्टी विभक्त भएपछि त अविश्वासको प्रस्ताव सुरु हो। अविश्वासको प्रस्ताव लायो भने, यहाँ पनि अविश्वासको प्रस्ताव लायो भने, संसद विघटन भयो भने त्यहाँ पनि फेरि गरिदिने। अहिले त जबरदस्ती संविधान चाहिँदैन, जबरदस्ती गर्ने हो त संघीयता पनि बाँकी भयो, सिद्धिहाल्यो। मैले यहाँ तपाईँलाई अलिकति रोकेँ। संसद छैन तपाईँलाई मान्ने जो मैले कसरी भन्ने, तर तपाईँहरू पुनर्स्थापनाको कुरा गर्दै हुन्छ, त्यसो हुँदाखेरि अझै पनि मान्ने नै छु भनेर तपाईँहरू आश पनि गरिराख्नु भएको छ। तब मैले सम्बोधन के गर्ने भन्ने म आफूलाई पनि दुधार भयो। तर यस बिचमा मैले के भने यो व्यवस्थामाथि नै धावा बोल्ने काम, व्यवस्था नै उचित होइन भन्ने एक प्रकारको भान सृजना हुने काम चाहिँ राजनीतिक दलभित्रबाट भयो। अहिले हेर्नुहुन्छ, तपाईँ जसपाभित्रको एकजना बौद्धिक नेताको रूपमा गनिनुहुन्छ, कानुनविद हुनुहुन्छ। यो हिसाबमा के भन्नुहुन्छ? यो अहिले सत्तारूढ दलभित्रका दुईटा खेमाले मञ्चन गरिरहेको नाटकलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? एउटा त कुरा के हो भने, पार्टीले चल्नु पर्ने हो सरकार, मेरो मान्यता त्यो। किनभने हामीले बहुदलीय व्यवस्थालाई अंगीकार गरे। बहुदलीय व्यवस्थालाई अंगीकार गरेपछि त दलबाट नै सरकार चल्छ। सरकारले दललाई हेर्नुपर्छ र दलले सरकारलाई। अहिले दल नै दुई ठाउँमा विभाजित, दल दुई ठाउँमा विभाजित भएर अब बन्ने सरकार पनि विभाजित सरकार हुन्छ। त अहिले व्यवस्थामा किन खतरा आइराखेको? यो बनाएको संविधान त हामी लास्ट आवरमा गएर यसको विरोध गरे। म त रिजाइन नै गरेर 70 सालको अन्ततिर संविधान सभाबाट रिजाइन गरेर नै फर्केको थिएँ, गए म जिल्ला। त्यो हाम्रो असन्तुष्टि केमा थियो भने, यो देशका शोषित, उत्पीडित, वञ्चित जति समाजहरू, समुदायहरू, त्यसको हक जति हामीले कल्पना गरेका थियौँ त्यो अनुरूपको हक अधिकार पूरा भएन। तर यो समग्र संविधान त हामीले विरोध गरेका थिएनौँ। संघीयता भन्ने हो भने त मधेसीको रगतबाट आयो।
ठुलो कुर्बानी उम्, गणतन्त्र प्रचण्डजीले लागेको माओवादले लागेको हामी पनि सरिक छ लोकतन्त्रको लागि त सबै मिलिकन गरे राजालाई को विरुद्धमा आन्दोलन गरे सबै पार्टी मिलेर एउटा अरू बेस्ट कुरा के आयो भने हुन त अझ पनि पालना भइराखेका छैन समानुपातिक समावेशीलाई ग्यारेन्टी गरे यो राज्यको एउटा जुन किसिमको हाम्रो चरित्र छ किनभने एउटै समुदाय एउटै धर्मको यो देश होइन विभिन्न धर्म विभिन्न समुदाय विभिन्न संस्कृतिको देश भएको कारणबाट कालखण्डमा केही पिछडेका व्यक्तिहरू पनि रहेछ समाज पनि रहेछ यो सबै राज्यमा अटाउन भनिकन समानुपातिक समावेशी राज्यको प्रत्येक तहमा गर्ने एउटा ब्युटिफुल सिन हामीले लायौँ त्यसलाई पालन गरिएन राजनीतिक नियुक्तिमा पनि गरिएन न्यायाधीशको नियुक्तिमा पनि गरिएन त्यो आफ्नो ठाउँ तर संविधानमा छ भने कोही बेइमान होला नगरे होला भने त गर्न पाउने त फेरि आउँछ नि अहिले नै सम्पूर्ण कुरा त सिद्धिसकेका छैन त्यहीलाई लिएर त परिवर्तनहरू फेरि हुन्छ यति ब्युटिफुल केही कुराहरू थियो जसलाई कि अब समाप्तिको बेला म एउटै उदाहरण तपाईँले के दिन्छु अहिले कार्यपालिका छ त राज्यको तीनवटा अंग कार्यपालिका व्यवस्थापिका र न्यायपालिका कार्यपालिका किन समाप्त भयो भने अहिले त रिट पनि पर्यो तर मैले हेर्दा प्रधानमन्त्रीको जन्म कहाँबाट प्रतिनिधि सभाबाट हो प्रतिनिधि सभा विघटन गरिदिने प्रधानमन्त्री कसरी जीवित अर्को इलेक्सन घोषणा गरिन्छ भने तिमी अर्को सरकार नआएसम्म काम चलाऊ सरकार भएर यी त फुल फ्लेजेड आफूलाई माने मन्त्री विस्तार गरे कहाँबाट लाए मन्त्री प्रसङ्ग म भन्छु म तपाईँलाई अलिक कम्प्लिट गरिदियो त कार्यपालिकाको अवस्था यो व्यवस्थापिकालाई त अहिले म के भन्छु भने विघटित त म भन्दिनँ तर कौमामा हो कौमामा पुनर्जीवित हुन्छ भन्ने आश अझै छ अझ तेस्रो कुरा के भयो भने एउटै आशा मान्छेहरूको न्यायपालिका त्यो आशा जुन दिन गुमिन्छ त तिनटै अङ्ग फेल हुन्छ भने राज्य कहाँ रहन्छ कल्पना गर्नु कार्यपालिका फेल व्यवस्थापिका फेल न्यायपालिका फेल भयो भने यो राज्य रहने कहाँ कसरी रहने त्यो सिचुएसनलाई याद गर्ने हो भने चाहिँ देशमा के होला मैले अलिकति तपाईँलाई रोकेँ यो व्यवस्था खराब कि व्यक्तिको प्रवृत्ति यो प्रश्न कसैले उठायो जनताले उठायो भने तपाईँसँग यसको उत्तर के हो हेर्नुहोस् व्यवस्था सबै राम्रो त हो हामीले चुनेको व्यवस्था राम्रो अहिले व्यवस्था किन यत्रो आन्दोलनपछि नेपालीहरूको सङ्घर्ष र आन्दोलन हेर्ने हो भने ठुलो सङ्घर्ष जहिले पनि आन्दोलित नै छ मेरो लाइफ हेर्ने हो भने म जुन बेला होस सम्हालेँ त्यो बेलादेखि देशमा आन्दोलनै आन्दोलन छ कहिले बिना आन्दोलनको भएन विभिन्न नामबाट भयो तर यो आन्दोलनै आन्दोलनमा चलिराखे देश एउटा ठाउँमा त पुगे त्यो व्यवस्था के गरे भने हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना दुनियाँको बेस्ट व्यवस्था अब यसलाई पनि नचलाउने हो भने संविधानलाई एकातिर राख्दिन आफू एकतिर काम गर्ने हो भने त व्यक्ति नै दोषी हो व्यवस्थाले त संविधान दिया छ त्यो भित्र बसेर काम गर अझ म एक लाइन के भनिदिन्छु भने संविधानवाद किन संविधान चाहियो संविधान नभएको बेलामा पनि चलेका थिएन देशहरू एउटा व्यक्तिमा अधिकार हो जोसुकै हो तो बिनो भोलेन्ट भयो भने लोक कल्याणकारी
राम्रो सञ्चालन गर्थे। तनासाब हो भने देशलाई बर्बाद। अनि यो कल्पना आयो कन्स्टिट्युसन। कन्स्टिट्युसनको एकमात्र अर्थ के हो भने लिमिटेड गभर्मेन्ट। सरकार एउटा परिधिभित्र मेरो सारा अधिकार दुनियाँको सबै मलाई छ भन्ने नठानुस्। उसलाई लिमिटेड गर्नको लागि जति अधिकार दिया हो त्यति मात्रै तिमी प्रयोग गर्न पाउँछौ भनेर संविधान हो। नभए त किन संविधान चाहियो? यहाँ तपाईँलाई थोरै फेरि जोडेँ, यो संसद विघटनकै विषयमा कुरा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षबाट संविधानको धारा 85(1) माथि कुल्चिएर यो निर्णयमा पुगेको भन्ने त्यो पक्षले कुरा गरिरहेको छ। तपाईँ संविधान निर्माताका संवैधानिक समितिको सदस्य पनि भयो, लामो सङ्घर्षपूर्ण छलफल गरेर तपाईँले संविधान बनाउनु भयो। त्यो संविधानमा काहीँ प्रधानमन्त्रीलाई फुलफेज प्रधानमन्त्री, 2/3 प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार तपाईँले राख्नुभयो? मैले तपाईँलाई अलिकति कुरा के गरेँ भने संविधानले दिएको कुरा मात्रै उपयोग गर्नु। लिमिटेड गभर्मेन्ट। कन्स्टिट्युसनको जरुरत किन परे त लिमिटेड गभर्मेन्ट। लिमिटेड गभर्मेन्ट के हो भने स्पोकन रूपबाट, लिखित रूपबाट जति अधिकार दिन्छ त्यति मात्रै गरे। तपाईँ हेर्नुहोस्, एउटा समस्या आयो। हामीले संविधानमा एउटा धारा के लेख्थ्यौँ भने सभामुखको अनुपस्थितिमा उपसभामुखले अध्यक्षता गर्न पाउँछ मात्रै गर्नु, बैठकको अध्यक्ष। अब कति प्रब्लम हो भने अध्यक्षता गर्ने त बैठक बसेपछि पो अध्यक्षता हो। त्योभन्दा अगाडि जुन सभामुखले संसद डाक्ने, स्थगित गर्ने, त्यो बेला सभामुख आइपुग्थे नि, तुरन्त सुरु गर्दाखेरि पनि आए, लास्टमा पनि आएर बस्थे। यो त राइटै छैन। किन यो भयो भन्दाखेरि स्पोकन रूपबाट जे कुरा हामीले भनेनौँ त्यो गर्न पाइँदैन। तपाईँले 85 को कुरा जुन गर्नुभयो, 85 ले के भने अगावै विघटन भएको बाहेक यसको कार्यकाल 5 वर्ष हो। तो सिम्पली कार्यकालको लागि नै व्यवस्था हो। त्यसले प्रधानमन्त्रीलाई कहीँबाट जोड्या केही भनेको छ। अगावै विघटन किन भने 76 को 7 मा विघटनको अवस्था, जब इलेक्सन भएर आए सरकार निर्माण नै हुन सक्दैन, 3 चोटि प्रयासको व्यवस्था छ, त्यो भएन भने त्यसपछि के गर्ने त, कसले चलाउने त, इलेक्सनमा जाऊ भन्ने हो भने अब जबरदस्ती अधिकार मैले पाएँ भनिकन त अधिकार पाउनको लागि प्रधानमन्त्रीको अधिकार उल्लेख छ नि, के गर्न पाउने, राष्ट्रपतिको अधिकार उल्लेख छ नि। त कहीँ पनि विघटनको राइट त संविधानले दिया नै छैन भने यो अधिकार मलाई प्राप्त छ भन्नु त बिल्कुल हास्यास्पद हो। यो निरङ्कुश कुरा हो। अलिकति यहाँ जोड्न चाहे तपाईँलाई फेरि, जब यो प्रसङ्गहरू तपाईँहरू संविधान निर्माताका छलफल हुँदै थियो, अलिकति अगाडि पनि तपाईँले जोड्नु त भयो, तर विशेष त्यस्ता केही सम्झना लागेका छन् जुन अगाडिका नजिरहरू थिए, त्यो नजिरबाट अब फेरि हामी देश दुर्घटनातर्फ जान्छ भन्ने एक प्रकारको छलफल त्यहाँ यही व्यवस्था भयो भने जान्छ भन्ने तरिकाले यो व्यवस्था हटाइयो, त्यो त्यतिखेरको छलफलमा उठेका केही त्यस्ता सम्झना लायक कुराहरू? त्यो बेला के थियो भने म तपाईँलाई भनौँ, त्यो बेला शासकीय स्वरूपमा 3वटा मोडेल सबभन्दा बढी छलफलमा, राष्ट्रपतीय शासन हुनुपर्छ भनेर माओवादीको थियो। डेमोक्रेटहरू कांग्रेस लगायतले संसदीय व्यवस्था हुनुपर्छ भन्ने। एमाले एउटा लायो प्रत्यक्ष प्रधानमन्त्री। 3वटा व्यवस्थामा व्यापक छलफल भयो। त्यसपछि विवाद समाधान गर्ने एउटा उपसमिति बनेको थियो प्रचण्डजीकै अध्यक्षतामा। त्यहाँ के भयो भने विवाद सल्टाउनको लागि हामी मिक्स मोडलमा जाउँ, जसलाई यहाँ त्यो बेला धेरै हल्ला भयो र मिक्स मोडल बनाउनको जिम्मा एउटा अर्को कार्यदल बनाइयो। त्यसको संयोजक थिए कानुनविदहरू सबै साथीहरू। हामीले मिक्स मोडल बनायौँ, फ्रेन्च र जर्मन हेरिकन एउटा मिक्स मोडल बनायौँ। त्यहाँको व्यवस्था हेर्ने हो भने
जर्मनमा यस्तै छ व्यवस्था, 2 कार्यकालसम्म नलाउने, त्यसपछि 1 वर्ष नलाउने, यो व्यवस्था हामीले गर्यौं। किनभने त्यो व्यवस्थालाई सबैले मान, किनभने सबैले दुःख पाएका थिए नि, कुन पार्टीले दुःख नपाए। त त्यो कार्यदलले तयार गरेको जुन थियो पार्लियामेन्टको एउटा संशोधित मोडेल, त्यो मोडेललाई हामी सबैले स्वीकार गर्यौं। आज कसैले इन्कार गर्न पाउने ठाउँै छैन। त्यो बेला यो राख्नु हुँदैन भने ओलीजी या ओली पक्षका मान्छेको भनाइ पनि जुन कुराको उहाँले कल्पना गर्नु भएन भने उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यही काम गर्दिन। यो दुर्भाग्य हो। यसैलाई भन्छन् निरङ्कुशता। मलाई जे मनमा लागे त्यही म गर्छु, तिम्रो संविधान फाल्देऊ रद्दीको टोकरीमा भन्नु। यो भन्दा तानाशाह र यो भन्दा ठुलो निरङ्कुश त के होला। राष्ट्रपतिज्यूले प्रधानमन्त्री केपी शर्मा ओली वा भनौँ मन्त्री परिषदबाट गएको जुन सिफारिसलाई लालमोहर लाउनुभयो, यो लालमोहर मात्रै पहिलो नजिर थिएन। योभन्दा अगाडिका 1-2वटा अध्यादेश पनि जाने बित्तिकै तुरुन्त लालमोहर लाग्ने काम हुन्थ्यो। एउटा कुरा थोरै तपाईँ ज्ञाता पनि भएको हिसाबमा मलाई अझ बढी यो विषयमा जान्न इच्छुकता जाग्यो। राष्ट्रपतिज्यूको कुनै त्यस्तो विशेष अधिकार जुनलाई पुनर्विचार गर्ने, अध्ययन गरेर सबैसँग बसेर छलफल गरेर म निर्णयमा पुग्छु भन्ने अधिकार हुन्न। त्यो पदलाई त्यो व्यवस्था दिएको छैन वा कार्यकारीको हैसियतबाट गएको जुनै पनि त्यस्ता सिफारिसहरू तुरन्त लालमोहर लगाउने व्यवस्था छ। के छ, के देख्नुहुन्छ अहिलेको राष्ट्रपतिज्यू यो क्रियाकलाप? हेर्नुहोस्, हामी दोस्रो राष्ट्रपति पाएका, त्यसकारण हामी योभन्दा अगाडि पनि फर्स्ट राष्ट्रपति रामवरण आयौं। संविधानसँग कति मिल्छ मिल्दैन आफ्नै होला, तर रुकमाण्डत कोतवालको जुन निष्कासनको निर्णय थियो त्यसलाई बदल्न, त्यसमा ठुलो छलफल गर्नु, अल पार्टी सहमति लिएर गर्नु। प्रचण्डजीको नहोला, उहाँले गर्नुभएको थियो, तर अल पार्टीसँग उहाँले छलफल गर्नु, कानुनविदहरूसँग सल्लाह लिनु र निचोरमा के भन्नु भने यो देशलाई अहिलेको अवस्था यो गर्नु हो भने मिलिट्री शासनतिर जाला कि राजनीतिक पार्टीहरूको के धारणा रहेछ भने बुझेर गर्नु। त उहाँले जहिले पनि नेताहरूसँग छलफल गर्नुहुन्थ्यो क्रुसियल बेलामा। म 50औं चोटि उहाँ कहाँ गएछु राष्ट्रपति निवासमा। म उहाँको एडभाइजर नभए पनि एउटा पार्टीको लिगल एक्सपर्ट भएको कारणबाट बोलाउनुहुन्थ्यो लिगल एक्सपर्टको बिचमा, राम्रो छलफल गर्नु। पूर्व राष्ट्रपति यो हेर्नुहोस्, अन्य अब अध्यादेश आदिका त कुराहरू गलत भयो। अध्यादेशलाई त बाटो थियो, उहाँले गल्तै गर्नुभयो। प्रधानमन्त्रीले गल्तै गरे भने संसदले त्यसलाई त सच्याउने ठाउँ त थियो। संसदमा सचिन्छ, अध्यादेश आफैमा फुल फ्लेजेड कानुन हुन्छ। तर यो त अब संसद पनि नभएको बेलामा गर्दाखेरि देशलाई यति दुर्गामी असर पार्ने कुरा। उहाँले कमसे कम, उहाँ लिगल एक्सपर्ट त म भन्दिनँ, लिगल एक्सपर्ट पनि उहाँको एडभाइजर होला। अन्य पनि लिगल एक्सपर्ट त छ, संविधानविदहरू त हाम्रो देशमा छ। एकचोटि बोलाएर छलफल गर्नु। फेरि हाम्रो मुलुक जब दलीय सिस्टमबाट सञ्चालन हुने भनिराखेको छु भने दलका नेताहरूले गर्ने उहाँको काम। दलको नेतासँग पनि त एकचोटि छलफल गर्न पर्ने थियो। देश यस्तो खाडलमा गइराखेको बेलामा कमसे कम यति काम गर्नुपर्ने हो भने त्यो नगरिकन सिधा जुन उहाँले सिग्नेचर गरिदिनु भयो, अनुमोदन गरिदिनु, मेरो उहाँप्रति तकलिफ त्यति मात्रै। संविधान नाङ्नु भयो भन्ने कुरा म भन्दिनँ, तर एज ए प्रेसिडेन्ट जुन गर्नुपर्ने काम त्यो पनि उहाँले गर्नु। मैले कार्यकारीबाट जाने जुन सिफारिसको कुरा गरेँ, कतिसम्म हुन्छ त्यो बााउन्ड्री? जुन कार्यकारीबाट सिफारिस भएका अधिकांश कुरालाई उहाँले हठातमै त्यसलाई अगाडि बढाउने नै हुन्छ वा के हुन्छ? के परिकल्पना गरेको छ संविधान? संविधानले त उहाँलाई
टोटल अधिकार दिया छ, परम्परा छ, पूर्व राष्ट्रपतिले गरिराखेका छन्। अध्यादेशकै कुरा भन्नुहुन्छ भने जब 64 सालमा संविधान सभा असफल भयो, विघटन भयो, त्यो बेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनु। उहाँले इलेक्सनको मिति त्यो बेला पनि तय गर्नुभयो, त्यो महिना इलेक्सन सम्बन्धमा जति उहाँले पठाउनु भयो अध्यादेश, उहाँले कुनै पनि सिग्नेचर गर्नु, अनुमोदन गर्नु, ऑल पार्टी सहमति गर्नुहोस् अनि मात्र इलेक्सन तपाईले मात्रै लड्ने हो। इलेक्सन त देशका अन्य पार्टीहरू पनि सम्मिलित हो भने मात्रै इलेक्सन हुन्छ नि। एउटा केपीजी ओलीजीले मात्रै इलेक्सन लडेर इलेक्सन हुन्छ। त ऑल पार्टी सहमति गर्नुहोस् भनेर कुनै उहाँको अध्यादेशलाई पारित गर्नु, यो नजिर छ, यो परम्परा छ, यो हामी गरिराखेका छौं। त्यसको लागि यति पनि समय ननिकाल्नु, यो मलाई लाग्छ राष्ट्रपतिको, किनभने राष्ट्रपतिलाई हामीले के भनेका छौं संविधानमा, यही संविधानका संरक्षक हुन् भने। तो जब संविधान च्याथिन लाग्यो भने त्यो बेला संरक्षकको कुनै ड्युटी हुँदैन। त्यो बेला त सबभन्दा ठूलो ड्युटी राष्ट्रपतिको हुन्छ, संरक्षक हो। यो संविधान लिकबाट बाहिर गयो, अब यसलाई ठिक पार्ने कि लिकबाट तलै जान दिने भने जुन होमवर्क राष्ट्रपति भवनको हुनुपर्ने, त्यो केही पनि भएको छैन। यही दुर्भाग्य। एउटा प्रसङ्ग जोडौँ, प्रधानमन्त्रीज्यूले संसद अधिवेशन रोक्नुभयो, त्यो राष्ट्रपति समक्ष सिफारिस गर्नुभयो, त्यो रोक्यो। त्यसपछि अध्यादेशबाट देश चलायो भन्ने आरोप प्रधानमन्त्रीले लाग्यो। हुँदाहुँदै संसदै विघटन गरिदिनु भयो, चुनावको मिति तोक्यो वैशाख 17 र 17। अब चुनावमा जाने त होला नि जसपा पनि होइन। जसपा किन चुनावमा जाँदैन भने केही व्यक्तिहरू मृग तृष्णा हेरिराख्छ। केही पार्टी मृग तृष्णा रेगिस्तानमा हुन्छ, यो ठाउँमा पानी छ, हरियो छ भने हेर्दै जान्छ, त्यहाँ गएपछि केही पाउँछ। त्यस्ता पनि छन् पार्टीहरू। हामी चुनावमा लडेर आएका पार्टी, चुनावबाट बाहिर जाने कुरा हुन्छ, तर गलत संविधानलाई रद्दीको टुक्रीमा फालिकन हामी चुनावमा जाने। प्रधानमन्त्रीले के भन्नुभयो यस बीचमा भने जनतालाई मैले बुझाएँ, अब फेरि जनताबाट निर्वाचित भएर आएर सरकार बनाउन उहाँहरू किन डराइराख्नु भएको छ, जित्ने आधार रहेपछि उहाँहरू डराइराख्नु भएको छ भनेर तपाईँहरूलाई ब्लेम लगाइराख्नु भएको छ। ठिक छ, उहाँको तर्क जुन निरङ्कुश कदम गर्नुभयो त्यसको लागि ठिकै होला उहाँको लागि। तर मैले तपाईँलाई अघि नै भने जनतामा जान नडराउने भने रोजै इलेक्सन गरिराख्ने, जुन बेला चाहे त्यही बेला बदर गरिकन यदि यो नजिरलाई हामीले मान्यौं, इलेक्सनमा गयौं भने प्रत्येक वर्ष हामी इलेक्सन गर्ने, 6-6 महिनामा इलेक्सन गर्ने, अनि देश कहाँ पुग्छ? उहाँ चुनाव गराउन सक्नुहुन्छ? जसले कोभिडको इलाज गराउन सक्दैन हात उठाएर खडा भए, आफ्नो इलाज आफै गर, म गर्न सक्दिन, टाढाको कुरा हो। अहिले भ्याक्सिन आइराखेको रहेछ, केहीले त बनाए, त्यसलाई किन्नु पर्दैन। त्यो काम गर्ने कि त्यहाँ लग्ने? देशमा डेभलपमेन्ट रुकिराखेको रहेछ। हामी डेभलपमेन्टको पैसा खर्च गरेर यता जाने, अर्बौं रुपियाँ कट्टा गर्ने यता जाने, देश कहाँ जाने? जनताले के पाउने? त्यसकारण के छ भने यो इलेक्सन हुँदैन। कसैले यो पालिराखेका रहेछ दिमागमा कि इलेक्सन होला, म ठुलो पार्टी भएर आउँछु, म शासन फेरि गरौँला भन्ने कसैले कल्पना गरेका छ भने व्यर्थ हो। बाबुरामजीको पालामा पनि चुनाव भएन, डिक्लेयर गरेको। त्यसकारण के रहेछ भने चुनावको पनि अवस्था हुन्छ। यत्रो महामारी छ, अब सेकेन्ड फेजको कोरोना आइराखेको रहेछ। आज मैले सोशल न्युजमा नै हेर्दाखेरि इन्डियामा आइसक्यो, जो यति डेन्जरस छ कोरोना, अहिलेको कोरोना भन्दा हजारौं गुणा डेन्जरस।
अनि हामी त्यसलाई रोकथाम गर्ने या हामी गाउँ गाउँमा गएर प्रचार गर्ने, हामीले त्यसमा खर्च गर्ने वा जनताको रक्षाको लागि खर्च गर्ने, जनताको विकासको लागि खर्च गर्ने। त्यसकारण के हो भने एउटा स्लोगन उहाँले दिनुभएको छ, म तपाईँको टिभीमा आजै मैले भने नोट गरेर राख्नुहोस्, यो चुनाव कुनै हालतमा मैले सिचुएसन यसैमा जोडेँ, यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। केही दिनमा सर्वोच्चले यस विषयमा छलफल पनि निष्कर्ष पनि देला। त्यो हिसाबमा प्रधानमन्त्री ओली पक्षमा चाहिँ पासा पल्ट्यो भने निर्वाचन आयोगले निर्वाचन गर्न सक्दैन, त्यो भन्नु खोज्नुभयो चाहिँ? तपाईँले हेर्नुहोस्, निर्वाचन आयोगलाई पनि त समय चाहिन्छ निर्वाचनको लागि। मैले अल्टिमेटली भने जस्तै वैशाख 17 र वैशाख 27मा निर्वाचन भएन भने आउँदो मङ्सिरमा त निर्वाचन होला। यस्तै भुमरीमा त देशमा चल्दैन होला। यो देशमा कहिले निर्वाचन नहोला भन्ने त कसरी कल्पना गर्ने? अहिले डिक्लेयर गरेको डेटमा सर्वोच्च अदालतमा 90-95 जना वकिलहरू बहस गर्छन्, छलफल हुन्छ, त्यही दिन निर्णय आउँदैन, 10 दिन 15 दिन फेरि टाइम लिन्छ, होइन? निस्यु भन्छ, निर्णय सुनाउने टाइम भन्छ। मलाई लाग्छ करिब करिब माघ आगामी निर्वाचन हुन, अब यो सर्वोच्चको फैसला आउनलाई छिटो भयो भने, त्यसलाई डिले गर्ने हो भने त कहाँ पुग्छ? त्यसपछि फागुन चैत 2 महिना टाइममा इलेक्सन हुन सक्छ। त्यो सम्भवै छैन। जनरल पिरियडमा 6 महिनामा इलेक्सन हुन सक्दैन भने अहिले त कटाङ कुचुङ भइराखेको छ सबै कुरो। सबै असन्तुष्ट छन्, सबै असन्तुष्ट छ। भोलि एउटा कुरा गरौँ, प्रचण्डजी र माधवजीले म इलेक्सनमा भाग लिन्न भनेपछि इलेक्सन हुन्छ। जनता समाजवादी पार्टीले म इलेक्सनमा भाग लिन्न भने हुन्छ। याद गर्नुहोस्, 64 सालको संविधान सभाको इलेक्सन हामीले मात्रै मान्दैनौँ भने भएन। गिरिजाबाबुले हर सम्भव प्रयास गरे, वारिसद्वारा पठाए, प्लेनबाट उम्मेदवार पठाए, भएन। मान्छे अलि बढी मरे, त्यति नै हो। त मान्छे राज्यले मारेर शासन गरे त त्यो शासन हो, डेमोक्रेसी हो। त्यस कारणले जबसम्म अल पार्टी सहमति हुँदैन तबसम्म तपाईँले चर्चा गर्नु होला कांग्रेसको, त्यहाँ पनि 2 फ्याक्सन मैले सुनिराखेको छु, थाहा छैन। एक फ्याक्सनले यो गैर संवैधानिकमा भाग लिनु हुँदैन, एक फ्याक्सनले अब यो आइहाल्यो मौकामा छक्का मारौँ भन्ने मृग तृष्णा हो, त्यसले केही गर्छ। जसको अहिले अस्तित्व समाप्त भएछ, राष्ट्रिय जनता पार्टी, ऊ पनि चुनाव होस्, अब आयो राम्रो मौका, संसदबाट आउट छु भने संसदमा गइहाल्छु भन्ने त्यो होला। के छ भने सिचुएसन इलेक्सनको छँदैछ, त्यसकारण वैशाखमा इलेक्सन हो। अब मङ्सिरको कुरा गर्नु, एकचोटि यसलाई सार्ने हो भने त कहाँ कहाँ पुग्छ? त्यो बीचमा फेरि के होला? यही गभर्मेन्टलाई पत्याउला सबैले, रोजै 4-4 जनालाई फुल फेज प्रधानमन्त्री वा होइन भन्ने विषयमा म अलिकति जोड्छु। त्योभन्दा अगाडि एउटा कुरा, सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ। विभिन्न विषय विज्ञ सहितका टोलीहरू आएर यसलाई निर्कोल लगाउने अन्तिम प्रयासमा रहनु भएको छ। विगतका नजिर अहिले तपाईँ एकजना कानुनको ज्ञाता पनि भएको हिसाबमा के देख्नुहुन्छ? कतापट्टि पासा पल्ट्यो? हेर्नुहोस्, मैले हेरे जुन संविधान हो, जुन मेरो पार्टिसिपेसन हो संविधानमा, त्यसले विघटनको राइट नै दिया छैन भने कोर्टले यसलाई ठिकै हो भन्ला मलाई लाग्दैन। मलाई त 30 वर्ष मैले यही प्रोफेसनमा बसेँ, कोर्टमाथि विश्वास छ। अझ नेपालको कोर्टले राजाको टाइममा पनि यस्तो निर्णय गरेको छ कि सोच्नै नसक्ने। राजाले पोलिटिकल पार्टीलाई तह लगाउनको लागि एउटा भ्रष्टाचारको बनाइदिए थियो अदालत, विशेष अदालत, भङ्ग गरिदिए। संविधानले नपाएको अदालत बन्न सक्छ?
त हाम्रो मुलुकमा राम्रो नजिरहरू पनि कोर्टले राम्रो काम गर्छ। त्यसकारण संविधानलाई कुल्चेर कोर्ट जान्छ भन्ने मलाई विश्वास छ। आखिर कोर्टले गर्ने फैसला संविधान र कानुन नै हो, त्यसैको व्याख्या गर्ने। अब तपाईँहरू संसद पुनर्स्थापनाको पनि कुरा गरिराख्नु भएको छ। संसद छैन, यही संसदको पुनर्स्थापनाको माग गरिराख्नु भएको छ वा सभामुखलाई भेटेर अस्ति तपाईँहरू जानु पनि भयो, संसद बोलाउन आग्रह पनि गरिराख्नु भएको। यसमा यसमा यो एउटा विरोधाभासपूर्ण कुरा तपाईँहरू गरिराख्नु भएको, त्यसलाई अलिकति स्पष्ट पार्नु। हामीले कार्यकारिणी समितिको निर्णयबाट 3वटा हस्ताक्षर त्यो के गर्यो भने यो कदम अलोकतान्त्रिक, गैर संवैधानिक र निरङ्कुश तर्फ गइरहेको कदम भएको कारण यसको विरोधमा हामी प्रदर्शन गर्ने, विरोध गर्ने। दोस्रो हामी निर्णय के गर्यौं भने कोर्टलाई पनि हामी भोग, हाम्रै मुलुकको कोर्ट हो, भोग उपभोक्ताको लागि। तेस्रो हामीले के भन्यौं भने संविधान जुन हो त्यो कुनै व्यक्तिको रहरले समाप्त हुन्छ। त्यसकारण संविधानले नदिएको अधिकार जुन प्रयोग गरे प्रधानमन्त्रीले त्यो नल एन्ड भोइड सुरुदेखि नै बदर। यस्तो अवस्थामा संसद बोलाउन 6 महिनाभन्दा संविधानमै लेखेको छ, 6 महिनाभन्दा बढी ग्याप गर्नु। त्यसकारण सभामुखले बोलाएर यसको जानकारी राष्ट्रपतिलाई पठाइदिनु, हामीले एडभाइस त्यही दियौँ। त्यसकारण तीनटै फ्रन्टबाट लड्ने भनिकन हामीले कुनै फ्रन्ट नछोड्ने भन्ने, त्यसले देश एउटा ट्र्याकमा, यो देशलाई ट्र्याकमा ल्याउनको लागि तीनटै उपायहरू गर्ने भनेर हामीले निर्णय गर्यौं र त्यही सन्दर्भमा हामीले सभामुखसँग पनि भेट्यौं। उहाँले म राजनीतिक दलहरूसँग छलफल गर्छु, अहिले राजनीतिक पार्टीहरू आफ्नै कार्यक्रममा अस्तव्यस्त छन्, म सबैसँग कन्सल्ट गर्छु र कन्सल्ट गरेर त्यो बोलाउनु पर्यो भने विचाराधीन, सर्वोच्चमा विचाराधीन रहेको मुद्दा जब सर्वोच्च अदालतले ओली इतर पक्षलाई मत सम्बोधन गर्यो भने मात्रै यो संसद जीवित रहन सक्ने सम्भावना अहिले छ। हेर्नुहोस्, यो गैर संवैधानिक कदमबाट हामी कहाँ नै नजिक टाढा जानै पर्छ। जुन बेला गिर्जा बाबुले आन्दोलन गरिराखेका थिए, म पनि थिएँ, यो संसद पुनर्गठनको म पनि संविधान पल्टाउँथे। यो कसरी पुनर्गठन होला मैले कतै पाएन। पुनर्गठन भयो, सडक पुनर्गठन, सडकमा संसद पनि चले। हामी कहाँ नै छ नजिक, टाढा जानु। श्रीलङ्कामा विघटन गरिदिँदाखेरि पनि सभामुखले बोलाइदियो, त्यसैले फ्रान्समा पनि बोलाइदियो। संसद भवन बन्द गर्दाखेरि ब्याडमिन्टन कोर्टमा गएर सञ्चालन गरे। आखिर यो त के हो भने गैर संवैधानिक कामलाई कसरी मान्ने? यदि मान्दिने हो भने आज त्यो गैर संवैधानिकको त अझ के हुन्छ, के हुन्छ। अहिले पार्टीको झगडा चल्दैछ, अहिले नै मिडियाले देखाइराखे कोसँग कति छ भन्ने कुरा त थाहा छैन। 70% कार्य समितिको मेम्बर म कहाँ छ भनिराखे, संसदमा मेरो बहुमत छ भनिराखे। त ओलीजीले त पार्टी तोड्न नपाए भने त अस्ति लाएको फेरि जसरी उहाँले 2टा अध्यादेश लाएर फिर्ता लग्नुभयो, त्यसमध्ये एउटा अध्यादेश गरेर त 45 जनाको नियुक्ति गरिहाल्नुभयो। फेरि अर्को लाएर जति भए पनि पढ्ने गरिदिया के बेर छ? त्यसो हो भने त तपाईँलाई पनि मुस्किल पर्छ। हामीलाई मुस्किल पर्छ। हेर्नुहोस्, कुनै पनि कानुन एकजनालाई होइन, देशको लागि कानुन पर्छ भने सबैलाई असर पर्छ। त्यस कारणले हामीले यो संसद आओस् भनिरहेको। अब केही मात्रै कुरा बाँकी छन् समयको पाबन्दीले गर्दा। प्रतिनिधि सभा भङ्ग भएपछि प्रधानमन्त्रीको अहिलेको हैसियत उहाँको के? वा त फुलफेज प्रधानमन्त्री जसरी भटाभट मन्त्री नियुक्ति गर्दै हुन्छ। अघि तपाईँले यो प्रसङ्ग पनि कोट्याउनु भयो। राष्ट्रपतिज्यूले
अहिले यो सरकार काम चलाउ भयो भनेर भन्न ढिलो भइसकेन र भने म तपाईँलाई एउटा कुरा के भन्छु, ट्रेनलाई लिकमा चढेको हेर्नुभयो होला, लिकबाट जान्छ बडा फास्ट। लिक ट्रेनले छोडिदियो भने कहाँ कहाँ पुग्छ, गाउँमा पुग्छ कि खेतमा पुग्छ कि कहाँ एक्सिडेन्ट हुन्छ ठेगान। जब संविधानै नमान्ने भने त यो लिकबाट ओर्लेको ट्रेन, यो ट्रेन कहाँ कहाँ पुग्छ, कुन बेला गएर एक्सिडेन्ट हुन्छ ठेगान। हामीले बडो प्रष्टुबाट संविधानमा लेख्या कि प्रधानमन्त्रीको जन्म कहाँबाट हुन्छ भने आकाशबाट होइन, पतालबाट होइन, प्रतिनिधि सभाबाट। अहिलेको हाम्रो व्यवस्था अनुसार प्रतिनिधि सभाबाटै हुन्छ। मन्त्रीहरू प्रतिनिधि सभा वा राष्ट्रिय सभाका मेम्बर हुन्, बिल्कुल रिटर्न कर। जब प्रतिनिधि सभा भङ्ग गरिदिनुभयो भने उहाँ कुन कहाँको हो त, कहाँबाटको प्रतिनिधि हो, आकाशबाट आएको, राष्ट्रपति भवनबाट निस्क्या हो, कहाँबाट आए। त्यस्तो बेलामा यदि हो भने यो गैर संवैधानिक कामलाई एकातिर पन्थाएर यदि हेरौँ भने यस्तो बेलामा संसद विघटन गरेर इलेक्सनको घोषणा गरेपछि तिमीले नै यो चलाऊ भनिकन राष्ट्रपतिले भन्नुपर्छ। किनभने राज्यको अनुपस्थिति त हुँदैन, सरकारको अनुपस्थिति त हुँदैन। अब कुन सरकार त पार्लियामेन्ट नै छैन भने कुन सरकार, भएको सरकार नै चुनाव नभएसम्मको लागि तिमी हो भन्नुपर्छ। त्यो भनिएन भने त यो सरकारै रहेन। तर अब लिकबाट ओर्लेको सरकार कहिले खेतमा जान्छ, कहिले गाउँमा गएर ध्वस्त गर्छ। कुन प्रतिनिधि सभाका मेम्बरहरू भए हामी भन्दाखेरि त फेरि भन्नु होला मन्त्री कहाँबाट आए त, कहाँबाट आए? प्रतिनिधि सभाबाट बन्ने त प्रतिनिधि सभा नै छैन भने यस किसिमको प्रधानमन्त्री र मन्त्रीहरू हुन्छन् कुनै देशमा। त्यसकारण यो लिक छोडेर अहिले गइराखेको गाडी कहाँ कहाँ पुग्छ अझ हेर्नुहोस्। यो प्रधानमन्त्रीकै विषयमा अलिकति कुरा जोडेँ भने यसका यो अहिले केन्द्रको लडाईँले प्रदेश पनि अहिले शिथिल भएको छ, त्यता पनि बाछिटा लागेको छ। त्यो विषयमा आज मैले कुरा गर्ने भ्याइन। यो भोलि प्रचण्ड माधव लगायत तपाईँहरूको पक्षमा सर्वोच्चले फैसला गर्दो भने त तपाईँहरू कसरी हुन्छ, आफ्नो तरिकाले प्रधानमन्त्री छान्नु होला, केपी शर्मा ओली स्वत पदबाट मुक्त हुनु होला। तर यदि सर्वोच्चले प्रधानमन्त्री पक्षमा चाहिँ फैसला गरिदियो भने त्यहाँ त्यो अवस्थाको सिनारियो निर्वाचन नआउन्जेलसम्मको सिनारियो अलिकति कल्पना गरिदिन खोज्छु होला। त्यो के रहेछ भने त्यो कल्पना अहिले म किन गर्दिनँ भने एज ए कानुन जान्ने मान्छे, कानुनको विद्यार्थी, सर्वोच्चले हेर्दैन हेर्ला संविधान मलाई लाग्दैन। तर केवल भन्नु न एउटा कल्पना मात्रै गर्ने हो, आकाश खस्छ पृथ्वी फाट्छ कि भन्ने यदि कल्पना पनि गर्ने गरेन भने इलेक्सन पनि हुँदैन र यही सरकारले फेरि जसलाई पनि मन्त्री बनाउने भन्न थालेपछि त कहाँ कहाँ पुग्छ। त्यो राजाको कार्यकाल याद त्यो प्रसङ्ग तपाईँले कोटाइसकेपछि मैले अब अन्तिम प्रश्न राखेँ। हजुर, यो एउटा सानो पुरानो प्रसङ्ग कोट्याउन मन लाग्यो। तपाईँसँग यतिको वार्तालाप गरिसकेपछि असोज दिनलाई तपाईँहरूले कालो दिन मान्नुभयो, संविधान जलाउनु भयो। तर त्यही संविधानमाथि टेकेर गरिएको संसद विघटनको तपाईँहरू विरोध गर्दै हुन्छ। अर्थात् भनौँ संविधानै नमान्ने मान्छेले यो संसद विघटनको विरोध किन गर्नु पर्या? पहिले त यो सोच्नु, संविधान जलाएका हो, कालो दिन पनि मान्नुहुन्छ अहिले? कालो दिन हामीले असन्तोष व्यक्त गरिराखेका। त्यो त जनताले के भने जसपाको यो विरोध केका लागि म भन्दै भनेर यो प्रश्न उठाए क्या? बिल्कुल बिल्कुल। अझ जनता भन्दा पनि प्रतिपक्षीहरूले, हाम्रो विरोधीहरूले यो कुरा धेरै उठाउँछ। किन उठाउँछ भने अरू केही पाएन भने त एउटा कुरा यो पाइरहेको, हामी यो संविधानका सम्पूर्ण कुरासँग असहमत भयो। हाम्रो बीचमा आन्दोलनरत पनि हुँदाखेरि हामीले
35 बुँदे संशोधन राख्दा, त्यसपछि सम्झौता हुँदाखेरि 11 बुँदेमा पनि, लास्टमा संशोधन गर्छु भनी तयार हुँदाखेरि त 4 बुँदेमा पनि गर्छ। कसरी नबुझ्यो होला कि हामीले ये संविधानमै संशोधन राख्यो नि, संविधान संशोधनको कुरा गर्यो नि, यो देश छोडेर त हामी भागेनौँ नि, यो देशको इलेक्सन लडेर त प्रतिनिधि सभामा पनि त आएको नि। तर जहाँ जहाँ हाम्रो असन्तुष्टि त्यसलाई सच्याएर जाउँ, लिकमा आउँछ गाडी। जुन यहाँका शोषित वञ्चित समुदायहरू छन् त्यसले पनि महसुस गरौँ कि मेरो पनि संविधान। यहाँ अप्ठ्यारो कहाँ भने संविधान प्रदत्त अधिकार पनि लिने, संविधानले व्याख्या गरेको परिधिभित्र पनि बस्ने, संविधानकै परिधिभित्र रहेर मन्त्री पनि ताल पर्दा खाने, अनि फेरि संविधानलाई त्यो संविधान घोषणा भएको दिन कालो दिन मान्ने, त्यही संविधानलाई जलाउने भनेर आरोप लगाए क्या। यो तपाईँले संविधान गर्दाखेरि संविधान के बुझ्नुभयो? यो रामायण, कुरान या बाइबल हो। संविधान प्रति असन्तुष्टि त हुन्छ, हुँदैन? आज पनि इन्डियामा संविधान प्रति धेरैको असन्तुष्टि, के उल्टा मुलुकबाट निकालिदिने त? असन्तुष्टि जनाउने, किनभने संविधान, कुनै पनि संविधान इभल्भिङ प्रक्रिया, विकसित हुने जान्छ। तपाईँ हामी आज जुन कुरा गरिराखेका छौँ यो शाश्वत कुरा होइन, यो कुरामा पनि परिवर्तन हुन्छ। तर हाम्रो जहाँ जहाँ अधिकार खोसियो त्यहाँमा असन्तुष्टि जनाउने हाम्रो हक होइन। एउटा जलाउनु भयो भन्दाखेरि त सबै जले। कति गाह्रो हुन्छ भने 35 धारामा हामीले परिवर्तन ल्यायो भने जलाउँदाखेरि त्यहाँ 35 धारालाई च्यात्दै जाने, जलाउँदै जाने त होइन नि। अझ हेर्ने हो भने त हामीले बुकै जलाएको त होइन। नेपालको संविधान जुन यसको नाम थियो कागजमा उल्लेख गरिकन प्रतीकात्मक रूपबाट जलायौं, विरोध गर्यौं। त्यस कारणले आज पनि हामीले यो संविधानबाट प्राप्त कुराको रक्षा गरौं, यसलाई जान नदिउँ। यो मधेसी जनजातिको रगतबाट आएको संघीयता हो। यो रगत त्यसै खेर जाँदैन। त्यसको लागि सदैव हामी लडाई गर्न तयार छौं र यही संविधान भित्र बसेर नपाएको अधिकारहरू जुन पहिचान हामी बनिराखेका छौं, लडेर हामी लिन्छौं, लडिराखेका छौं, संघर्ष गरिराखेका छौं। यो हाम्रो लडाई। हस्, अति व्यस्त समय प्रदान गर्नुभयो, धेरै खुसी लाग्यो तपाईसँग भेटेर। ल, धन्यवाद। तपाईँ कहाँ आएर मलाई पनि खुसी लाग्यो। आफ्नो केही कुरा जनता समक्ष राखे। जय। आदरणीय दर्शकबिन, आज मसँग साक्षात्कार गर्दै हुनुहुन्थ्यो लक्ष्मण लाल खडा। उहाँ जसपा नेता। मैले उहाँको परिचयमा अघि पनि खुलाइसकेको छु। वरिष्ठ अधिवक्ता, संसदीय विशेष सुनवाई समितिका सभापति तत्कालीन र संविधान निर्माताका उहाँ संवैधानिक समितिको सदस्य पनि रहनुभएको थियो। उहाँ संविधानको ज्ञाता, कानुनविद पनि रहनुभएको छ। उहाँसँग रहेर आज मूलतः नेपालको अहिलेको राजनीतिक परिवेश अस्थिरतातर्फ मुलुक धकेलिएको हो, यसलाई कसरी ल्यान्ड गर्ने, यी लगायतका विषयहरू र प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको काम, कर्तव्य र अधिकार, यो उहाँ अहिले फुल फेज हो वा होइन, यी लगायतका कुराहरू समेट्यो। आगामी अङ्क अन्य अतिथिका साथ पुनः आउने बाचा गर्दै एबिसी वाच कार्यक्रम सकिन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।